नमस्कार मित्रहरु, यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलको तर्फबाट म कृष्ण तामाङ देश तथा विदेशबाट यस युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन पुर्याउन चाहन्छु। स्वीकार्नुहोस्। सदा चाहिँ आज पनि यहाँहरू समक्ष नयाँ भिडियो ल्याउने क्रममा हरेक वर्ष चैत शुक्ल पूर्णिमाको दिनमा भव्य मेला लाग्ने बालाजु बाइसधारा भएका छौँ। यस मेलालाई बालाजु बाइसधारा मेला पनि भनिन्छ भने अर्को मतका मानिसहरूले तेमाल जात्रा भनेर पनि भनिन्छ। यस जात्रालाई तेमाल जात्रा किन भनिन्थ्यो भनेर सम्बन्धमा यसको इतिहासको बारेमा भन्नुपर्दा, परापूर्वकालमा जुन बेलामा काभ्रे जिल्लाको तेमालमा राजा हुनुहुन्थ्यो अरे, त्यस उहाँको पालामा त्यहाँका मानिसहरू चैत पूर्णिमाको अघिल्लो दिन बौद्धमा रातभरि जागरण बसी पूजा आराधना गरी रमाइलो गरी दिनभरि यस बालाजु बाइसधारामा मेला भर्ने र त्यसै दिन बेलुकी स्वयम्भू नाथमा गएर पूजाआजा गर्ने चलन रहेकोले यसलाई तेमाल जात्रा पनि भनिँदो रहेछ। हेर्नुहोस् त, बालाजु बाइसधारा पार्क कति रमाइलो छ, कति राम्रो छ। अरू बेलामा यहाँ टिकट काटेर आउनुपर्छ भने आज बाइसधारा मेलाको पर्वको दिनमा, मेला अथवा पर्वको दिनमा निःशुल्क प्रवेश गर्न पाइन्छ। तपाईँहरू पनि आउनुहोस्, यस रमणीय क्षेत्रमा भ्रमण गरी आन्तरिक पर्यटनको विकास गर्नुहोस् र केही समयको लागि भए पनि तनाव र थकाइ भेटाउनको लागि आउनुहोस्। एकदम रमाइलो छ। यस पार्कभित्र पनि केही शुल्क तिरेर पिकनिक आउने र साथीहरू झमघट गरेर कुनै म्युजिक भिडियो बनाउनेदेखि लिएर विभिन्न कार्य गर्नको लागि यहाँ प्रवेश गर्न पाइन्छ। हामी पनि आज 2079 साल वैशाख 3 गते चैत पूर्णिमाका दिन यहाँ आएर निकै रमाइलो अनुभव भएको छ। हामी पनि रमायौँ र तपाईँहरूले पनि यो सुन्दर सुन्दर दृश्यहरू देखाउँदैछौँ तपाईँहरू माझमा। आज यस बालाजु बाइसधारा मेलाको पर्वको अवसरमा के बाल, के वृद्ध, के युवा सबै आआफ्नो तालमा रमाइरहनु भएको देखिन्छ। यो देखिएको सेतो सेतो भाग चाहिँ कैलाश पर्वतको प्रतीकको रूपमा मानिँदो रहेछ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ दिनुहुन विनम्र अनुरोध गर्दछौँ। साथै लाइक, सेयर, कमेन्टका साथै यदि यहाँहरूले यस अन्तर्यात्रा नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो मेहनतको लागि अवश्य सब्सक्राइब गरिदिनुहुन विनम्र अनुरोध गर्दछौँ। बाइसधारा मेलाको अवस्थामा पर्वको अवस्थामा यसरी भक्तहरू खचा खच आइरहनु भएको छ। यहाँहरू सबै हेर्नुहोस्, यसरी यसरी हेर्नुहोस्। बाइसधारा मेलाको पर्वको अवस्थामा यस्तो रहेको थियो अवस्था। साथीहरू यहाँ यसरी मेला भ्रमण साथीहरू आइरहनु भएको छ, मान्छेहरू दर्शनार्थी भक्तजनहरू हेरिरहनु भएको छ। हेर्नुहोस्, यसरी भिडभाड भइरहेको छ। यसरी सबै आजको यस वर्षको
22 मेला यसरी धुमधाम साथ मनाइएको छ यसको अवस्थामा रहेको छ हेर्न होला यहाँ सबैजना यहाँ टीका लगाएर आशीर्वाद दिनेहरूको जमातै देखिनुहुन्थ्यो पण्डित बाहरू यहाँ हेर्नुहोस् एकजना बाबाजी खरानीको टीका लगाउँदै एक साथ भन्दै हुनुहुन्छ बिचारी एकजना अशक्त यस्तो अवस्थामा हुनुहुन्छ हेर्नुहोस् यहाँ यस्तो पनि देखियो हेर्नुहोस् चन्दा पेटिका राखेर बस्दै हुनुहुन्छ दिदीबहिनीहरू यहाँ पनि टिका लगाएर आशीर्वाद दिनेहरूको भिडियो नै थियो अब हामीहरू यस बालाजू पार्कको सँगै रहेको नारायण स्थानमा मन्दिर अथवा राधाकृष्ण मन्दिरमा प्रवेश गर्दैछौँ यस्तो रहेको छ राधाकृष्ण मन्दिर देवी मन्दिर गणेश मन्दिर लगायत यहाँ थुप्रै मन्दिरहरू देखिन्छ र यसको सँगै छेउमा अहिले हामीहरू तपाईँहरू देखाउनेछौँ नारायण स्थान देखाउनेछौँ यहाँ यस स्थानमा पनि बुढा नीलकण्ठलाई स्थापना गरिएको छ किनकि किंवदन्ती अनुसार राजाहरूले बुढा नीलकण्ठ नारायणको चाहिँ दर्शन गर्न नहुने भन्ने सपना देखेको थियो अरे त्यसै कारणले बुढा नीलकण्ठको सम्झनामा बुढा नीलकण्ठ यहीँ दर्शन गर्नका लागि राजाले बनाउन दिएको भन्ने चाहिँ हामीले किंवदन्ती सुन्न पाइन्छ जनश्रुति पाइन्छ यही भएर राजाहरूले दर्शन गर्न बुढा नीलकण्ठ जानुहुन्न नजाने भन्थ्यो जुन राजाको पालामा जुन राजा हुनुहुन्छ उहाँहरूले चाहिँ जान नहुने रे भनेर सपना देख्नु भएकोले यस स्थानमा पनि बुढा नीलकण्ठ नारायणलाई बनाएर राखिएको छ हेर्नुहोस् यही स्थानमा छ बुढा नीलकण्ठ नारायण यहीं हो हेर्नुहोस् यहाँ शेषनाथमाथि शयन गर्नुभएको छ उहाँ मुनि जल छ जलमाथि शेषनाथमाथि नारायण भगवान हुनुहुन्छ आज यस बालाजु 22 धारा मेलाको अवसर पारेर नेपाल प्रेसको सोसाइटी बालाजु शाखाद्वारा रक्तदान कार्यक्रम पनि गर्नुभएको रहेछ यसै बालाजु 22 धारा मेलाको अवसर पारेर श्री सिमखडा सेवा समिति महिला समूह तथा श्री सिमखडा महिला जागृति समूहद्वारा निःशुल्क खानेपानी वितरण गर्नुभएको थियो उहाँहरूले सबैलाई निःशुल्क पानी वितरण गर्दै हुनुहुन्थ्यो र हामीले पनि खायौँ र सबै भक्तजन तथा तीर्थालुहरूको तीर्थ उहाँले मेटाइदिनु भएको थियो उहाँलाई धेरै धेरै धन्यवाद यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद यस्तो पुण्य कार्य गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ दिनुभयो उहाँ यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा यस्तै यस्तो भिडियो लिएर यहाँ समक्ष उपस्थित हुने नै छौँ त्यतिन्जेललाई यस युट्युब च्यानलका सहकर्मी मित्रहरूसहित मलाई पनि बिदा दिनुहोस् यहाँहरूको दिन शुभ रहोस् बालाजु 22 धारा काठमाडौँ